बैंकमा पैसा राखेर ब्याजले पनि ब्याज कमाउने अथवा भनौँ ब्याजलाई सावामा गाबेर फेरि डबल ब्याज कमाउने तरिका आजको यो भिडियोमा म तपाईलाई बताउने छु। सामान्यतया ब्याजले पनि ब्याज कमाउने भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। अब तपाईको मनमा लागेको होला कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? कम्पाउन्ड इन्ट्रेस्ट भनेको सामान्य भाषामा ब्याजले पनि ब्याज कमाउनलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। यसलाई म तपाईलाई सामान्य एउटा उदाहरण दिएर प्रष्ट बनाउने छु। जस्तै मानौ पहिलो वर्षमा तपाईले 1000 रुपैयाँ राख्नु भयो भने 10% को दरले 100 रुपैयाँ ब्याज कमाउने छ। त्यस्तै गरी दोस्रो वर्षमा अब तपाईको 1000 रुपैयाँमा 100 रुपैयाँ ब्याज जोडेर 1100 रुपैयाँ सावा हुनेछ र त्यसले 10% को दरले फेरि 110 रुपैयाँ ब्याज कमाउने छ। त्यस्तै गरी तेस्रो वर्षमा अब तपाईको 1100 मा 110 रुपैयाँ ब्याज जोडेर तपाईको सावा हुन्छ 1210 रुपैयाँ। अब फेरि यो 1210 ले 10% को दरले 121 रुपैयाँ ब्याज कमाउने छ। यसरी नै तपाईले ब्याजले पनि फेरि ब्याज कमाउनुलाई कम्पाउन्ड इन्ट्रेस्ट भनिन्छ। तर नेपालमा डाइरेक्ट रूपमा कम्पाउन्ड इन्ट्रेस्ट भने बैंकले दिइराखेको छैन। इनडाइरेक्ट रूपमा भने प्रायजसो सबै बैंकहरूले कम्पाउन्ड इन्ट्रेस्ट दिइराखेको छ। आजको यो भिडियोमा म तपाईलाई कम्पाउन्ड इन्ट्रेस्ट नेपाली बैंकबाट कसरी लिन सकिन्छ भन्ने बारेमा प्रो आइडिया दिनेछु। सबैभन्दा पहिला तपाईले कम्पाउन्ड इन्ट्रेस्ट लिनको लागि बैंकमा दुईवटा एकाउन्टलाई ओपन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला फिक्स डिपोजिटलाई ओपन गर्नुहोस् र सँगै रिकरिङ डिपोजिटलाई पनि ओपन गर्नुहोस्। अब तपाईलाई फिक्स डिपोजिट र रिकरिङ डिपोजिट भनेको नौलो लागिराखेको छ भने सामान्य रूपमा म तपाईलाई यसको बारेमा बताउने छु। फिक्स डिपोजिट भनेको बैंकले फिक्स टाइम दिएको हुन्छ र एउटा फिक्स इन्ट्रेस्ट पनि दिएको हुन्छ। यसमा भने सबैभन्दा फर्स्टमा नै एक मुष्ट रूपमा तोकिएको तपाईले राख्न चाहेको पैसा बैंकमा राख्नुपर्ने हुन्छ र निश्चित समयसम्म तपाईले ब्याज लिइराख्न पाउनुहुन्छ। त्यस्तै गरी रिकरिङ डिपोजिट भनेको बैंकले फिक्स टाइम दिएको हुन्छ र इन्ट्रेस्ट पनि फिक्स नै दिएको हुन्छ। तर यसमा भने पैसा दैनिक रूपमा तिर्नुपर्ने हुन्छ अथवा साप्ताहिक रूपमा पनि तिर्न सक्नुहुन्छ र मासिक रूपमा पनि तिर्न पाउनुहुन्छ। यसरी तिरिसकेपछि तपाईले रिकरिङ डिपोजिटमा पैसा आफूले चाहेको अनुसार जम्मा गर्न सक्नुहुन्छ र तोकिएको समयसम्म ब्याज पनि पाउन सकिन्छ। त्यस्तै गरी अब म तपाईलाई फिक्स डिपोजिट कुन बैंकमा ओपन गर्दा फाइदा हुन्छ र किन फाइदा हुन्छ भन्ने बारेमा बताउने छु। सबैभन्दा पहिला साङ्ग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, मुक्तिनाथ विकास बैंक, महालक्ष्मी विकास बैंक, कामना विकास बैंक, गरिमा विकास बैंक जस्ता बैंकहरुमा तपाईले फिक्स डिपोजिट ओपन गर्नुहुन्छ भने यो बैंकले चाहिँ तपाईलाई मन्थली रूपमा ब्याज दर दिने गर्दछ। अब तपाईले यो बैंकमा फिक्स डिपोजिटलाई ओपन गर्नुहोस् र सँगै रिकरिङ डिपोजिटलाई पनि ओपन गर्नुहोस्। यति गरिसकेपछि अब तपाईलाई फिक्स डिपोजिटबाट प्रत्येक महिना ब्याज आउँछ र त्यो प्रत्येक महिना आएको ब्याजलाई चाहिँ तपाईले रिकरिङ डिपोजिटमा लगेर जम्मा गरिदिनुहोस्। यति गरिसकेपछि अब तपाईले ब्याजले ब्याज सजिलैसँग कमाउन सक्नुहुन्छ।